रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्वको प्रभावको कारण तपाईँको जन्मकुण्डलीमा ग्रहहरू उच्च, नीच, मध्यम, उदय, अस्त, मार्गी, बक्री, शत्रु, मित्रु जे जस्तो अवस्थामा रहेका हुन्छन् त्यस्तै फल तपाईँको जीवनमा पनि ग्रहहरूले दिन्छन्। त्यसपछि राशिफल प्रस्तुत गर्ने पालो, प्रथमत मेष राशि। तपाईँको यो साता भाग्यमा उन्नति गरिने, धार्मिक कार्यमा सफलता मिल्ने, सामाजिक सेवामा सहभागी हुने, सम्मान बढ्ने, आर्थिक लाभ हुने र सोचेका कार्य पुरा गरिने योग रहेको देखिन्छ। वृष राशि। साताको सुरुमा खर्च बढ्ने, रोगले कष्ट दिने योग रहे पनि मध्यदेखि अन्त्यसम्म तपाईँको सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ र जागिरमा समेत सम्मान हुने योग पनि देखिन्छ। मिथुन राशि। साताको सुरु र अन्त्यमा तपाईँको दाम्पत्य जीवनमा सफलता पाउने, धार्मिक कार्यमा वृद्धि हुने, सामाजिक सेवामा सहभागिता बढ्ने योग रहे पनि मध्यतिर भने रोग र खर्चमा वृद्धि हुने योग रहेको देखिन्छ। कर्कट राशि। साताको सुरु र अन्त्यमा शत्रुसँग मनमुटाव बढ्ने, झगडा बढ्ने, घर परिवारमा समेत खर्चमा वृद्धि हुँदै जाने, रोगले पीडा दिने योग रहे पनि साताको मध्यतिर भने नयाँ मित्रसँग भेट हुने र सन्तोष हुने योग रहेको देखिन्छ। सिंह राशि। साताको सुरु र अन्त्यमा सन्तानबाट सुख पाउने, बौद्धिक कार्य तथा विद्यामा पनि सफलता मिल्ने, दाम्पत्य जीवनमा सन्तोष मिल्ने योग देखिन्छ भने मध्यतिर भने रोग र शत्रु बढ्ने योग रहेको छ। कन्या राशि। साताको सुरु र अन्त्यमा भूमि कार्यबाट बेफाइदा हुने, घर परिवारमा समेत खर्चमा वृद्धि हुँदै जाने, झमेला बढ्ने, आफन्तमा मनमुटाव वृद्धि हुँदै जाने योग रहे पनि साताको मध्यतिर विद्यामा सिद्धि हुने, अर्थ लाभ हुने र सोचेका कार्यमा परिपूर्णता हुने योग रहेको देखिन्छ। तुला राशि। साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, सन्तानबाट सुख पाउने तथा बौद्धिक चातुर्यता प्राप्त हुने योग रहे पनि साताको मध्यतिर भने भूमि कार्यबाट विफलता हुने योग रहेको छ। वृश्चिक राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारिक रूपमा सफलता मिल्ने, पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने योग भए पनि अन्त्यमा भने घर परिवारमा सन्तोष मिल्ने योग रहेको छ। धनु राशि। तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्य लाभ हुने, व्यापारिक रूपमा सफलता मिल्ने, दाजुभाइको पूर्ण रूपमा सहयोग मिल्ने, भूमि कार्यबाट फल प्राप्ति हुने योग समेत रहेको छ। मकर राशि। साताको सुरुमा मानहानि हुने, खर्चमा वृद्धि हुने, स्वास्थ्यमा समेत बाधा हुने योग देखिए पनि साताको मध्यदेखि अन्त्यसम्म स्वास्थ्यमा लाभ हुने, मान सम्मान बढ्ने, व्यापारिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। कुम्भ राशि। साताको सुरु र अन्त्यमा तपाईँको आर्थिक कार्यमा पूर्ण रूपमा सफलता मिल्ने, व्यावसायिक रूपमा उन्नति हुने, सम्मानमा वृद्धि हुने योग भए पनि मध्यतिर भने खर्च बढ्ने र मानहानि हुने योग रहेको देखिन्छ। मीन राशि। साताको सुरुदेखि मध्यसम्म व्यापारमा वृद्धि हुने, जागिरमा सम्मान बढ्ने,
सामाजिक सेवामा सहभागिता हुने योग रहे पनि अन्त्यतिर भने मनमा त्रास बढ्ने तथा खर्चमा वृद्धि हुने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी .com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता हुने बाचासहित। तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।